ठूला राजनीतिक दलहरु मिलेर नयाँ राजनीतिक समीकरण बनेको छ र नयाँ राजनीतिक समीकरण बमोजिम नै नयाँ सरकार गठन भएको छ। यो सरकार महज सरकार बनाउनका लागि बनाइएको समीकरण गठबन्धन या सरकार होइ। हामीले पछिल्लो समयमा 79 सालमा संघीय संसद र प्रदेश सभाको निर्वाचन गरिसकेपछि संसदमा कुनै पनि पार्टीको बहुमत आउन सकेन, न संघीय संसदमा आयो न प्रदेश सभामा आयो। स्थिति के भयो त भन्दा हाम्रो जुन राजनीतिक प्रणाली हामीले निर्वाचनको प्रणाली अपनाएका छौँ यसले गठबन्धनको आमन्त्रण त गर्छ, गठबन्धन त गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा 1.5 वर्षसम्म हामीले के देख्यौँ त भन्दा गठबन्धन एउटा बन्ने, अर्को दिन त्यो भत्किने, सँगमा एउटा सरकार बन्ने, 2-3 महिनामा प्रधानमन्त्रीजीले विश्वासको मत लिन फेरि सदनमा जानुपर्ने, फेरि के पार्टी छोड्ने के पार्टी जोडिने, 1.5 वर्षसम्म पटक पटक यो अभ्यास रह्यो। एउटा गठबन्धन बन्छ फेरि भत्किन्छ, एउटा सरकार बन्छ फेरि भत्किन्छ। काठमाडौँमा मात्रै सरकार बन्ने भत्किने भएको भए हुन्थ्यो, काठमाडौँमा सरकार भत्क्यो कि साथै प्रदेशमा भत्किन्छ। त्यसो भएको हुनाले आज पनि देशमा जुन आर्थिक शिथिलता छ यसलाई क्रियाशील अर्थतन्त्रको गति अगाडि बढाउनका लागि, विकास निर्माणका कामहरू द्रुत गतिले अगाडि बढाउनका लागि, मुलुकमा शान्ति व्यवस्था कायम गर्नका लागि, विधिको शासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गरेर मुलुकमा सुशासनको सुनिश्चितता गर्नका लागि हामी अगाडि बढेका छौँ। त्यसो भएको हुनाले अब यो समीकरणलाई जुन ढङ्गले हाम्रो बिचमा सहमति भएको छ त्यही ढङ्गले निष्कर्षमा पुर्याउनुको विकल्प छैन, किनभने दुईटा ठुला राजनीतिक दलहरू मिलेर पनि यदि हामीले गरेका प्रतिबद्धताहरू, मुलुकलाई हामीले नागरिकलाई गर्नुपर्ने सेवा प्रवाह र जुन एउटा निराशको अवस्था देशमा छ त्यसलाई चाहिँ त आशामा बदल्ने काम दुईटा दलहरूले मिलेर पनि गर्न सकेन भने जोखिम झन् थपिनेवाला छ। त्यसो भएको हुनाले हामीले यो समीकरणलाई जसरी हाम्रा बिचमा सहमति भएको छ त्यसरी नै निष्कर्षमा पुर्याउने, अन्तसम्म यो समीकरणलाई निरन्तरता दिने कुरामा विकल्प छैन, हामी त्यसमा लागि पर्छौँ।